नमस्कार। आज हामी सम्भाव्यता पाठको दोस्रो अभ्यासको समाधान गर्छौं। एउटा सिक्काले उफार्दा आउने सम्भाव्यतालाई 0-1 स्केलमा देखाउनुहोस् भनिएको छ। सम्भाव्यताको म्याक्सिमम भ्यालु भनेको 1 हुन्छ, मिनिमम भ्यालु भनेको 0 हुन्छ। हैन, कि त कुनै घटना कन्फर्म घट्छ, बढी भयो भने कन्फर्म घट्छ, कममा चाहिँ घट्दै नघट्न सक्छ र त्यो बीचमा चाहिँ सम्भाव्यताको मानहरू बसेको हुन्छ। अब सिक्कालाई उफार्दाखेरि आउन सक्ने घटनाहरू भनेको हेड र टेल हो। यो चाहिँ मैले बुकै स्क्रिनशट गरेको हो। हेड र टेल मध्ये कुनै पनि आउँदैन भन्ने चाहिँ 0 हो हैन, कि त हेड आउँछ कि त टेल आउँछ। अब हेड आउने अथवा हेड र टेल आउने कुनै एउटा आउने सम्भाव्यता चाहिँ 50% हुन्छ अथवा 1/2 हुन्छ र याच र टी मध्ये एउटा आउने कन्फर्मै हो फेरि हैन, कि त याच आउँछ कि त टी आउँछ, त्यो चाहिँ कन्फर्म हो। यसरी चाहिँ स्केलमा देखाउन सकिन्छ। पछि पनि आउँछ स्केलको कुराहरू। क्वेशन नम्बर 2 मा एउटा झोलामा सबै एउटै साइजका 2वटा नीलो गुच्छा, 3वटा कालो गुच्छा, 5वटा रातो गुच्छाहरू छन्। यदि नहेरिकन सो झोलाबाट एउटा गुच्छा निकाल्ने हो भने कालो गुच्छा पर्ने सम्भाव्यता कति हुन्छ, नपर्ने सम्भाव्यता कति हुन्छ र स्केलमा देखाउनुहोस् भनेर भनिएको छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा नीलो गुच्छाहरू चाहिँ 2टा भनेको छ। अब हामीहरूले चाहिँ नम्बर अफ ब्लू हैन नीलो गुच्छाहरूको संख्या लेखौँ। कतिवटा छ त भन्दा 2वटा रहेको छ। त्यसैगरी कालो गुच्छा भनेको छ नम्बर अफ ब्ल्याक, बिआरएसीके ब्ल्याक राखौँ। ब्ल्याक मार्बलहरू गुच्छाहरू चाहिँ कतिवटा छ त 3वटा रहेको छ। र त्यसैगरी रातो गुच्छाहरू नम्बर अफ रेड मार्बल इक्वल टु 5 रहेको छ। अब यसरी हेर्दाखेरि जम्मा गुच्छाहरू कतिवटा छ त? जम्मालाई चाहिँ यासले जनाइन्छ हैन, स्याम्पल स्पेस यासले जनाइन्छ। अब कतिवटा छ त 3, 2, 5, 5, 5, 10वटा चाहिँ रातो जम्मा गुच्छाहरू रहेको छ। अनि त्यसपछि हामीलाई क नम्बरमा के सोधिएको छ त भन्दा कालो गुच्छा पर्ने सम्भाव्यता कति हुन्छ भनेर सोधिएको छ। कालो गुच्छा पर्ने सम्भाव्यता निकाल्ने फर्मुला भनेको चाहिँ के हुन्छ त भन्दा नम्बर अफ ब्ल्याक अपन नम्बर अफ स्याम्पल स्पेस हैन, नम्बर अफ ब्ल्याक अपन नम्बर अफ स्याम्पल स्पेस हुन्छ इज इक्वल टु। अब भ्यालु लगाएर राखौँ। यसमा चाहिँ ब्ल्याक मार्बलहरू कतिवटा छ? 3वटा रहेको छ। अनि त्यसपछि टोटल मार्बल कतिवटा रहेको छ? 10वटा रहेको छ। अथवा यसलाई चाहिँ हामीहरूले अब 0.3 भनेर पनि लेख्न सक्छौँ। अहिले हामीलाई चाहिन्छ किनभने त्यो स्केलमा देखाउनु पर्ने छ। त्यसै गरी ख नम्बरको क्वेसनमा चाहिँ हामीलाई के सोधिएको छ भने कालो नपर्ने भनेको छ। अब प्रोबेबिलिटी अफ नट ब्ल्याक भनेर लेखिदिउँ हैन, नट बिएलएसीके ब्ल्याक, कालो नपर्ने सम्भाव्यता। अब यसको लागि चाहिँ कुनै पनि घटनाहरू कन्फर्म घट्ने सम्भाव्यता भनेको 1 हो हैन। टोटल प्रोबेबिलिटी भनेको 1 हो। 1बाट प्रोबेबिलिटी अफ ब्ल्याक घटायो भने बिएलएसीके ब्ल्याक घटायो भने चाहिँ के आउँछ त भन्दा नट ब्ल्याक आउँछ। 1बाट ब्ल्याक पर्ने प्रोबेबिलिटी 0.3 रहेको छ। यो सबट्र्याक्ट गरिदिने हो भने 0.7 चाहिँ कालो नपर्ने सम्भाव्यता हुन्छ। अब चाहिँ हामीहरूले चाहिँ ग नम्बरको क्वेसनमा चाहिँ के गर्नुपर्ने छ त भन्दा स्केलमा देखाउनु पर्ने छ। त्यसको लागि एउटा लाइन ड्र गरौँ। अब यो एउटा प्रोबेबिलिटी स्केल भयो। प्रोबेबिलिटी अफ ब्ल्याक भनेको 0.3 छ। यो 0.3 मा चाहिँ अब हामीहरूले चाहिँ हेर प्रोबेबिलिटी अफ बिएलएसीके ब्ल्याक। अनि त्यसपछि हाम्रो अर्को भनेको चाहिँ नट ब्ल्याक, प्रोबेबिलिटी अफ नट बिएलएसीके ब्ल्याक भनेर यसरी चाहिँ नोटेसन गरेर देखाउन सकिन्छ। यस्तो हुन्छ फेरि यो प्रोबेबिलिटी अफ ब्ल्याक र प्रोबेबिलिटी अफ नट ब्ल्याक एड गर्यो भने चाहिँ टोटल प्रोबेबिलिटी हुन्छ। 0.3 र 0.7 एड गर्यो भने 1 हुन्छ। 1 भनेको टोटल प्रोबेबिलिटी हो। क्वेसन नम्बर 3 एक वर्षमा आइतबारको दिनमा नै सार्वजनिक बिदा पर्ने सम्भावना कति हुन्छ भनिएको छ। अब पहिला नम्बर अफ स्याम्पल स्पेस जम्मा दिन कति हुन्छ त भन्दा एक वर्षमा 365 दिन हुन्छ। अब हामीहरूलाई चाहियो आइतबार। अब एक वर्षमा आइतबार कतिवटा हुन्छ त? आइतबार भनेको एक वर्षमा 52 हप्ता हुन्छ, 52वटा हुन्छ भनेर जनरली मान्ने गरिन्छ। अब हामीलाई सोधेको छ के छ त भन्दा आइतबार नै बिदा पर्ने सम्भाव्यता कति हुन्छ भनेर सोधिएको छ। त्यो भनेको चाहिँ हामीलाई प्रोबेबिलिटी अफ सन्डे भनेर सोधेको हो। प्रोबेबिलिटी अफ सन्डे सोधेको हो। हामीहरूले यो पत्ता लगाउनु पर्यो भने के गर्ने त भन्दा नम्बर अफ सन्डेलाई चाहिँ भाग गर्ने केले त भन्दा नम्बर अफ स्याम्पल स्पेसले भाग गर्ने हो।
नम्बर अफ सन्डे भनेको 52 छ अनि नम्बर अफ स्याम्पल स्पेस एनएस भनेको चाहिँ 365 छ 52 नत्र 365 भयो। त्यसपछि हामीलाई अर्को सोधिएको छ साथै आइतबारको दिनमा बिदा नपर्ने सम्भाव्यता भनेको छ। आइतबार बिदा नपर्ने सम्भाव्यता भनेको बिदा पर्ने सम्भाव्यता 1 बाट बिदा पर्ने सम्भाव्यता घटाउनु पर्ने हुन्छ 1 - 52/365 गर्दा 313/365 हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 4 राम्ररी फिटेको 52 पत्तीको तास भनेको छ। अब 52 पत्ती भन्नासाथ हामीहरूले यहाँनिर एनएस लेख्नु पर्यो कति त भन्दा 52 भनेर। त्यसपछि थुक्दा रातो तास आउने सम्भाव्यता रातो अथवा कालो बाँकीका दुई सम्भाव्यतालाई स्क्रिनमा देखाउनुहोस्। रातो तासलाई हामीहरूले नम्बर अफ रेड भनेर लेखौँ। रातो तास भनेको 26 वटा हुन्छ र नम्बर अफ ब्ल्याक भनौँ कालो तासलाई। कालो तास पनि कतिवटा हुन्छ त 26 वटै हुन्छ। प्रोबेबिलिटी अफ रेड भनेको नम्बर अफ रेड अपन नम्बर अफ स्याम्पल स्पेस हुन्छ 26/52 = 1/2 छ। ख नम्बरमा सोधेको छ रातो अथवा कालो होइन। अब अथवा यसमा के कुरा हुन्छ भने अथवा भन्यो भने प्लस र भन्यो भने मल्टिप्लाई हुन्छ। रको कुरा चाहिँ यहाँ 9 क्लास छैन होला। रातो तासको सम्भाव्यता 1/2 छ। कालो तासको सम्भाव्यता पनि 1/2 हुन्छ। 1/2 र 1/2 एड गरेपछि रातो अथवा कालो भन्ने आउँछ एन्सर। यसरी अब रातो अथवा कालो भन्यो भने प्रोबेबिलिटी अफ रेड अर ब्ल्याक अर भनेपछि प्लस होइन प्रोबेबिलिटी अफ रेड प्लस प्रोबेबिलिटी अफ ब्ल्याक अनि रेड पर्ने प्रोबेबिलिटी 26/52 प्लस ब्ल्याक प्रोबेबिलिटी भनेको 26/52 52 एलसिएम 26 + 26/52 52/52 भन्दा 1 हुन्छ। अब हामीहरूले चाहिँ ग नम्बरमा स्केलमा देखाउनु पर्ने छ। हाम्रो चाहिँ अब प्रोबेबिलिटी अफ रेड चाहिँ 0.5 आएको छ होइन। यसरी रोटेसन गराइदिने र रेड अर ब्ल्याक भनेको चाहिँ हाम्रो चाहिँ 1 आएको छ। त्यस कारणले 1 मा यसरी नोटेसन लगाउने स्केल चाहिँ यही हुन्छ नोटेसन मात्र लगाइदिने। प्रोबेबिलिटी अफ येलो और रेड और ग्रीन और अर्को के कलर थप्यो ब्लू इज इक्वल टू यो सबैको 1/4 प्लस 1/4 प्लस 1/4 प्लस त्यसपछि अर्को 1/4 जोड्दाखेरि 4/4 अब यसलाई के गर्न सकिन्छ भने 1/4 भनेको 0.25 हो होइन। यसलाई इज इक्वल टू गरेर 0.25 भनेर लेखिदिउँ अनि यहाँनिर इक्वल गरेर 0.5 भनेर लेखिदिउँ। यसलाई 3/4 भनेको चाहिँ 0.75 यसरी नम्बर लाइन जस्तो बनाएर यहाँनिर 0 भनेको व्हाइटको प्रोबेबिलिटी 0 छ। येल्लो मात्र पर्ने प्रोबेबिलिटी 0.25 छ। त्यही भएर 0.2 र 0.3 कोमा। क्वेसन नम्बर 6 मा एउटा 6 वटा पाटा भएको डाइसलाई उफार्दा आउने सम्भाव्यता भनेको छ। उफार्दा आउने के आउने सम्भाव्यता भन्नु खोजेको 0.1 मा देखाउनुहोस् स्केलमा देखाउनुहोस् भनेको छ। 6 वटा पाटा भएको डाइसलाई उफार्दा आउने सम्भाव्यता। क्वेसन अलिक क्लियर नभए जस्तो लाग्यो। क्वेसन नम्बर 7 हेरौँ। कि त जोड सङ्ख्या कि त रुट सङ्ख्या कि त 1 पर्ने सम्भाव्यता होइन कि त 6 को गुणनखण्ड पर्ने सम्भाव्यतालाई देखाउनुहोस् भनेको भए हुन्थ्यो। अब यहाँ त के पत्ता लगाएर स्केलमा देखाउने त कागजको पत्तीहरूबाट नहेरिकन एउटा पत्ती थुन्दा भनेको रहेछ। अब यहाँनिर चाहिँ के हुन्छ त भन्दा नम्बर अफ स्याम्पल स्पेस चाहिँ कति हुन्छ भन्ने कुरा चाहियो। 2 देखिबाट सुरु भएको छ 25 सम्म पुगेको छ। त्यस कारणले गर्दा 25 - 2 + 1 इज इक्वल टू 24 वटा अङ्क पत्तीहरू सङ्ख्या पत्तीहरू हुन्छ। अब हामीलाई चाहिँ अर्को 3 ले निशेष भाग जाने भनेको छ। 3 ले डिभाइड गर्ने 3 ले भाग जाने सङ्ख्या के हुन्छ त 3 ले भाग जाने के हुन्छ त भन्दा एउटा 3 भइहाल्यो 6 9 12 अनि 15 18 अनि त्यसपछि 21 र 24 गरेर कतिवटा रहेछ 1 2 3 8 वटा छ होइन। 3 8 1 2 3 4 5 6 7 8। अब
अब त्यस कारणले गर्दा हाम्रो के भयो भन्दा नम्बर अफ डिभिजिबल बाई 3 3ले डिभाइड गर्ने चाहिँ नम्बर अफ 3ले डिभाइड गर्ने चाहिँ कतिवटा रहेछ त भन्दा 8वटा रहेछ। अब हामीलाई सोधेको छ क नम्बर र 3ले भाग जाने पर्ने सम्भाव्यता कति भनेको छ। अब हामीलाई चाहिँ प्रोबेबिलिटी अफ 3 चाहियो इज इक्वल टु यो कति हुन्छ त भन्दा नम्बर अफ 3ले डिभाइड गर्ने संख्या अपन नम्बर अफ स्याम्पल स्पेस इज इक्वल टु नम्बर अफ 3ले भाग गर्ने भनेको 8 रहेको छ अपन जम्मा नमुना क्षेत्र कतिवटा रहेको छ त भन्दा 24वटा रहेको छ। त्यस कारणले गर्दा कति हुने भयो त भन्दा 1/3 हुन्छ। अब ख नम्बरमा सोधेको छ जोड संख्याहरू। यो अब हामीलाई ख नम्बरमा चाहिँ 24 भइहाल्यो थियो। जोड संख्या चाहिएको छ हामीलाई। जोडलाई चाहिँ इभन भनौँ होइन। इभन इज इक्वल टु के हुन्छ त इभन भन्दा 2 4 6 8 10 12 14 16 18 त्यसपछि 20 त्यसपछि 22 र 24 गरेर 12वटा रहेको छ। नम्बर अफ इभन इज इक्वल टु 12 रहेको छ। अब हामीलाई चाहियो प्रोबेबिलिटी अफ इभन पर्ने प्रोबेबिलिटी कसरी निकाल्ने त भन्दा नम्बर अफ इभनलाई नम्बर अफ एसले डिभाइड गर्नु पर्यो। यानि इभन भनेको 12 छ एन्ड एस भनेको 24 छ, डिभाइड गर्दा 1/2 हुन्छ। हस् त आजको लागि यति नै, धन्यवाद।